अटोग्राफ है गाइजहरु अटोग्राफ लिनु भएको अटोग्राफ मिलेछ है कसैले चाहिँ मैले भन्दा चिनेकै छैन है त्यो पनि अटोग्राफ छ ल हाम्रो यहाँ स्क्रिप्ट चाहिँ यहाँनिर रेडी भइसक्यो ए यतादेखि फेरि स्टुडेन्टहरू तन्ने आउँदै हुनुहुन्छ अब यहाँ स्टुडेन्टहरूले चाहिँ यहाँ रिसर्चको लागि आउनु भयो होला अब हामी चाहिँ रिसर्च गरिवरी सुटिङको लागि रेडी भइसक्यो ए नुमाले चाहिँ म एकछिनपछि म आउँछु रिफ्लेक्टरको लागि रिफ्लेक्टर यो अलि गाह्रो काम नलाउने यहाँ स्टुडेन्टहरू आउनु भएको छ थाहा छ भयो मेरो काम चाहिँ के हो सर तपाईको काम चाहिँ अहिले असिस्टेन्ट डाइरेक्टरको काम गर्ने भएको छ तपाईले हो भनेपछि मैले गाना पनि बजाउने यो पनि हेर्ने रनर म कुदै गर्नुपर्ने भयो आज ल हामी कालो मान्छेको लागि चाहिँ ठिक रहेछ गोरो मान्छेले चाहिएन हैन हामी कालो मान्छेले चाहियो तर तपाईँ यो लाइटमा त राम्रो आउनुभयो त अनि मान्छे राम्रो लाइटमा राम्रो आउँदैन त भनेर उता खिच्यौ न उता तिमीहरू कुन स्कुलदेखि आऊ कस्तो भने कहाँनिर छ हामी पनि त पेप्सी कोलादेखि हो नि त हो अस्ति पेप्सी कोला चोकमा भाइ ह्याप्पी म्यारिड लाइफ रे बहिनीले भन्दैछ नलडी हेलो हाई आम्मामु स्टुडेन्टहरू त टन्नै हुँदो रहेछ नि त ल दाइ अलिक यता रोपिने कि उहाँहरूको पहिलो बिहे हो उहाँहरूको पहिलो बिहे हो अनि हामीले भिडियो खिच्दिन आएको फर्स्ट टाइमको भिडियो देखिनु पर्यो नि त आम्मामु स्टुडेन्टहरू त टन्नै हुँदो रहेछ पार्टी प्यालेस अब जाने त्यसपछि हेलो हो तिम्रो हो नाम के हो तिम्रो सनराइज सनराइज ओ क्लासमा पढ्छौ 6 क्लासमा यस्तो न्यूज त भन्नु तिमीहरू कुन स्कुलदेखि सबै कस्तो भयो यहाँ भरि सबै हो ए ल नाइ कस्तो लाग्दैछ त यत्रो स्टुडेन्टहरूले तपाईँहरूलाई हेरिराखेका छन् यहाँनिर एकदमै सबैले ह्याप्पी म्यारिड लाइफ भनेर पनि सबैले बधाई दिइरहेका छन् सबैजनालाई थ्याङ्क यू सो मच है अब यही त हो नि भाइ बहिनीहरू आज यो बोटानिकल गार्डन चाहिँ आएको रहेछ सबैजनाले ह्याप्पी म्यारिड लाइफ बी अलवेज ह्याप्पी भनिरहेको छ थ्याङ्क यू सो मच सबैजनालाई भाइ बहिनीहरूको रिपोर्टमा एउटा कपल थियो भनेर नै आउने भयो एउटा कपल थियो हाम्रो भ्लगमा पनि भाइ बहिनीहरू आउने भए भाइ बहिनीहरूको रिपोर्टमा पनि तपाईँहरू आउनु हुने भयो म चाहिँ खोइ तिमी त छौ नि म पनि छु ल
पाइला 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 ल मेरो भिडियो हाल्नु है त अब त्यो पाइला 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 ल पाइला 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 सब्स्क्राइब थ्याङ्क यू सब्स्क्राइब गर्दिनु सब्स्क्राइब माया गर्दिनु यस सही हो तिम्रो नाम के आवाज सपुटा तिम्रो विशेष विशेष तिम्रो तिम्रो रोनिस रोनिस पाइला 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 बालेन भाइ भनेकोले थ्याङ्क यू भाइ थ्याङ्क यू ल थ्याङ्क यू हस् हेलो स्टुडेन्टहरू टन्नै हुनुहुँदो रहेछ त तपाईँहरू त है कतिजना आउनु भयो अटोग्राफ अटोग्राफ है गाइजहरु अटोग्राफ लिनु भएको अटोग्राफ मिलेछ है कसैले चाहिँ मैले भन्दा नेके छैन है त्यही पनि अटोग्राफ छ ल थ्याङ्क यू सबैलाई थ्याङ्क यू बाई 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 खै लेखेन नि केही होइन डिस्टर्ब हुन्छ नि विडिङको लागि हो अब छिटो ढिलो भइसक्यो तिमीहरूलाई ए म म्याम अगाडि पठाइदिनु न भने अब सिकेर जाने ल मजाले सिकेर जाने ल ल गोदावरीमा आएर ल हस् ल भाइरल हुन्छ भाइ पनि नाम के हो तिम्रो शीर्षा तिम्रो शीर्षक यो के अरे गोदावरीको शीर्षकमा तिम्रो पनि एउटा नाम आएछ शीर्षक भनेर है डुप्लिकेट भयो डुप्लिकेट खोइ यही हेलो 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 बाई बाई ल स्टुडेन्टहरू टन्नै आउनु भएको छ है ल भाउजू यो मलाई एउटा चाहिँ खुल्दुली लागिरहेको छ खुल्दुली भन्दा नि यता यता आउनु त यता अटोग्राफ लाइफमा फर्स्टचोटि नै दिनुभयो होला है तपाईँले फर्स्टचोटि देखेको कस्तो लाग्यो म भाइरल भए जस्तो लागिरहेको छ सेलिब्रिटी जस्तो फिल लागिरहेको छ मलाई कस्तो लाग्यो अब तपाईँहरू मसँग नबोल्नु होला आजबाट अटोग्राफ बिना म कोहीसँग नि बोल्दिनँ ल हेर अटोग्राफ र फोटोग्राफ बिना सरी गाइस बाई बाई अरे